What is your proof? Sir, you are nice lady, but you are too good. Action, there is something. I'm Bhawana Raut. मेरो प्रश्न चाहिँ केशव स्थापित सरलाई हैन भावना राव हजुर हजुर फेरि पनि भन्नु नि रिपोर्ट गर्नुभयो सबैभन्दा पहिले त तपाई विगतको आफ्नो हामीले स्थापितले यस्तो चलाको यताउता भन्नुभयो तपाईकै विगतमा अलिकति गएर हेर्दाखेरि तपाईलाई दुई जना महिलाले मिटीको एलिगेन्स लगाएका छन् मैले अस्ति तपाईको रङ्गानी खाने सङ्गठनको मिटी रहँदाखेरि तपाईले भोलिको दिनमा चाहिँ भोलिपल्टको दिनमा प्रमाणसहित आउँछ भन्नुभएको थियो त्यो पनि एउटा भिक्टिम ब्लेमिङ नै हो होइन अब सबैभन्दा मेन कुरा मलाई खड्किरहेको के हो भने म भोलि तपाईँले मेयर जितेको अवस्थामा तपाईँको अफिस जानलाई म सेफ हुन्छु कि हुँदिन अथवा तपाईँकै उपनिवेश सुनिताजी तपाईँको अफिसमा सेफ हुनुहुन्छ कि हुनुहुन्न अनि आज हामीलाई यहाँ तपाईँको एक्सप्लेनेसन चाहिएको होइन अकाउन्टेबिलिटी चाहिएको हो गल्ती भएको गल्ती होइन त्यसलाई अपराध भनिन्छ त्यो अपराध भएको हो भने पब्लिक स्पेसमा यहाँ सबैजनासँग एक्सेप्ट गर्ने क्षमता राख्नुहोस् यदि भएको होइन भने तपाईँ मेयरको क्यान्डिडेट हो हामी सबैको भोट तपाईँलाई चाहिन्छ र तपाईँले जित्छु भन्ने आशा राख्नुहुन्छ भने चाहिँ त्यसलाई एक्सप्लेनेसन गरिदिनुपर्छ अब चाहिँ होइन यो कुरालाई यसमा नबोलौँ अहिले नगरौँ मैले आइहाल्छु नि भनेर भएन किनभने महिला नै तपाईँको अफिसमा सेफ छैन भने चाहिँ पिन्टी विकासका कुराहरू नगरिदिनु होला यो तपाईँलाई सहुँदा पनि सहुँदैन अनि अर्को प्रश्न साथसाथै बालेन्जीलाई पनि हो मैले विगतमा तपाईँको गीतहरू सुनेकी छु ऱ्यापहरू हेरेको छु त्यसमा पनि महिलालाई कुन चाहिँ दर्जामा तपाईँ राख्नुभएको छ भनेर सुनेको छु होइन आज तपाईँ यो पब्लिक स्पेसमा आएर बोल्दै गर्दाखेरि यी सबै महिला भोटरहरूसँग माफी माग्ने कि नमाग्ने यिनीहरूलाई नभन्ने किनभने मैले एउटा लेखमा तपाईँ म अलिकति पहिले त्यस्तो थिएँ अहिले म अनलाइन गर्दै आएको छु भनेर भनेको पनि सुनिसकेँ होइन तपाईँहरूले सबैभन्दा पहिले यो कुरालाई अड्रेस गर्न सक्नु भएन भने माफ गर्नु होला केशव स्थापितजी तपाईँ यो कुर्सीमा बस्ने नैतिकता पनि राख्नुहुन्न र यो कुर्सीमा सपोर्ट गर्ने नैतिकता पनि नेसनल कलेजले राख्दैन किनभने मिटिङ एलिगेन्स भनेको सानो ठुलो कुरा होइन यो कुरालाई पास गर्दै जान पाइँदैन त्यही भएर आज तपाईँ यो फोनमा अकाउन्टेबल भएर एन्सरेबल हुनैपर्छ तपाईँले गल्ती गरे तपाईँले अपराध गरेको हो कि होइन यदि होइन भने प्रमाणसहित आउनुहोस् हो भने यो कुर्सी छोडेर तपाईँ जानुपर्ने हुन्छ धन्यवाद क्यामरा हटाउँछ यो बहिनीले हेरेर आई टु आई कुरा गर्नु पऱ्यो नि वान अन वान कुरा गर्नु पऱ्यो नि त्यो क्यामरा हटाउने क्या कि बहिनी यता आउनु पऱ्यो यो एकदम जेन्युइन प्रश्न छ र सरलाई बारम्बार फिरेको पनि प्रश्न भएको छैन क्या मलाई फिरे पनि किन फिर्नु हाफ टु आन्सर तपाईँको नाम चाहिँ भावना रावल एकदम झिनौन कुरा एउटा यो युथहरूको बिचमा अब आन्सर 100 टाइम तर यस्तो बेला नि खास खास टाइममा उठ्छ क्या भएको घटना सुन्नुहोस् है मैले चाहिँ एउटा सम्पदा विभाग भने हाम्रोमा अर्ग्यानोमिक ग्रामै थिएन त म मेरो भएकोमा मैले इन्भाइरोमेन्ट डिपार्टमेन्ट देश देश होइन त्यो मैले गाइड गरेँ मलाई थाहा थिएन हामीले चौडवटा विभाग बनायौँ त्यो विभागमा चाहिँ होइन हामीले कर्मचारी ल्यायौँ कर्मचारीमा चाहिँ एकजना अनिल चित्रकारको ग्लोबल फिगर उहाँले के हो भने तपाईँले चिनेको कलान नानी एकजना मेरो छिमेकीलाई मेरो एसिस्ट गराउनु भनेर ल्याएको होइन ऊ चाहिँ मेरो सिटी प्लानिङ कमिसनभित्रको एउटा चाहिँ कम्पोनेन्ट हो म माथि जाँदा सिटी प्लानिङ प्लानिङ हुन्छ एन्ड सिन्स टु वर्क अब 10 to 5 होला होइन अनि त्यो 5 वर्ष काम गऱ्यो उहाँले कहाँ कहाँ एसाइनमेन्ट लियो आरो न त्यो म कहाँ सक्रसत चाहिँ कर्मचारी कलेक्टरलाई वास्ता गर्छ नि सो टिल द्याट टाइम नो इस्युज है इस्यु आयो नि 59 साल छ म त्यसपछि राजाले मलाई के भन्छ केशव सँगै काम गरौँ भनेर है म त कम्युनिस्ट भनेको सूर्यबहादुर थापाजीले के भन्यो भने राजाको समर्थन भने एमाले पनि बसे पनि काम गर्ने भन्यो मैले मेरो पार्टीले भनेको यु क्यान वर्क म फेरि गएको बेला म अफिसमा जान साथ 3 दिन 4 बन्द भयो 3 दिन 4 बन्द भयो है म त अचम्म भयो कर्मचारी मेरो छेउ पनि नहुने यस्तो नहुने अनि उहाँहरू चाहिँ आएपछि म त्यहाँ मेरो सफाइ कर्मचारीहरू सबैले आएर एउटा डकुमेन्ट दियो त्यसमा के रहेछ भने यो महिलाको बारे सिभिल ह्याङ गर्छ म यो डकुमेन्ट निकालेर कि यो अपराध हुन्छ हेर्नु उहाँले आफैले साइन गरिरहेछ उहाँलाई खिसारेर ल्याएको डकुमेन्ट छ भिजुअल है म देखाउँदिनँ हेर्नु भए तपाईँ
तपाईँ इन्डिभिजुअली हेर्नुहोस् एउटा टिमले हेर्नुहोस् है, त्यो महिला हिंसा यहाँ हुन्छ क्या, उहाँलाई कर्मचारीले सबैको घिसारेर एउटा घिसारेको है, लिटरली घिसारेको है, त्यो चाहिँ ल्याएर ल्याएर उहाँ यसोसो गरिरहेछ एउटा मञ्चमा उभिएर उहाँले भनेछ आई कन्फेस मैले भ्रष्टाचार गरेँ, मैले नहुने काम गरेँ, म यो अर्गनाइजेसन बस्दिनँ भने रहेछ। त्यसपछि एउटा समिति बन्नु कार्यकारी पनि बसेछ, सबै चाहिँ हेडहरू बसिया छ, यत्रो लामो छ है, यो पब्लिस हुन्छ है, अब इट्स टु मच, उहाँको के क्षति हुन्छ औ हेर्नुहोला, त्यहाँ उहाँले सही गरिरहेको छ है, के भन्छ एउटा समिति बन्यो, उहाँले गरेको अपराधहरू शब्द है अपराध भ्रष्टाचार सबै छानबिन गरी उहाँले कारवाही गर्ने भनेको छ। त्यसरी उहाँहरूले के भने यो सामान्य तपाईँ के भन्छ ज्यालदारी भन्ने के भन्छ ज्यालदारी के भन्छ करारको मान्छे उहाँलाई महारानी भन्थ्यो, महारानी भन्थ्यो यो शब्द क्वेन गर्नु, एउटा स्टाफले आत्महत्या गरेछ उहाँको कारणले आत्महत्या गरेछ, तर एभिडेन्स हुँदैन नि, उहाँले गरेको अपराधको बारेमा मैले भने सिउल हाँ होइन हर्षेल यो भन्नु पनि मिल्दैन, म बौद्ध प्र्याक्टिस गर्ने म विवेचना प्र्याक्टिस गर्छु, त्यसले मैले उठाएको इस्यु बुझ्नुहोस् है, यो लेखेपछि यो महिला भएसम्म हामी काम गर्दैनौँ, यो सहर जोगाउन कि त्यो महिलाले जोगाउने, मैले आई साइड मेरो त्यो बेला मेरो क्वार्टर बनेन, सी केम विथ द हस्बेन्ड सर म फलानको होइन उहाँको हस्बेन्ड उहाँको बुवा म चिन्थेँ, म त तपाईँको छोरी जस्तो शब्दै सुन्नुहोस् है, तपाईँको छोरी जस्तोलाई फेरि राख्नुपर्छ भने मैले भने नो मोर, उहाँको भाइले यो नेवारै हेर्न नेवारलाई कारवाही गर्ने भनेर सहरभरि पर्चा छर्यो, आई स्याक हिज ब्रड, मैले भनौँ हाम्रो प्रोक्रेटमेन्टबाट उहाँले गरेर सप्लाई हाम्रो सी अर्न त्यो सबै डक्टर हुन्छ, त्यो गर्ने त अरूले गर्नु पऱ्यो नि। सो त्यहाँ गएपछि उहाँले धेरै प्रयत्न गरेको फेरि छिन् यसको मसँग सेवटा एभिडेन्स छ क्या, त्यसपछि के भयो मेरो अवधि सक्यो एन्ड वी वर्क टुगेदर, एकदम नोटिस गरौँ है, यो छाता किन्न लिएर म हुँदा यो जनता समाजवादी पार्टी हुँदैन नि, त्यो पार्टीमा वी वर्क टुगेदर, मेरो उहाँ चाहिँ प्रचारक हो, मेरो चुनाव थियो उहाँले प्रचार गरे हो, स्पिकर हो उहाँ, त्यो बेला इस्यु उठेन, त्यो बेला उठेन बिकज वी वर्क टुगेदर। अब यसपछि म चाहिँ म ठाउँमा पुगेँ नि, सरजी आयो उहाँ पत्रकार रहेछ थाहा छैन, कामको एङ्कर रहेछ भएर हुनु, सी वाज माई स्टाफ होइन त्यो भित्र त मेरो स्टाफ थियो नि, भनेपछि उहाँले चाहिँ दस्तावेज भेचर गरेको रहेछ नि, उहाँ माइक बोक्ने के भन्छ यो के भन्छ एफएममा सञ्चालन गर्ने उहाँको त्यत्रो सोसल कन्ट्याक्ट भएको मान्छेले तपाईँले मैलेसँग तपाईँले थप्पड हान्दैन 25 वर्षसम्म दबाउने हो, अनि यो बिचमा मैले अस्ति सिर्ना मैले आरोपै लागेको सिर्नातिर उहाँ बसेको तपाईँहरूले चाहिँ फेसबुक खोज्नुहोस् फेसबुकमा खोज्नुहोस् है, उहाँ बसेर यसो भनेर एउटा फोटो छ, डाटा नआएको इलाम भोलिदेखि यो फेरि सुरु भयो, आई फायर्ड एन्ड सी इज नाउ हायर्ड सी इज हायर्ड, मेरो चाहिँ कुरा छ उहाँले उहाँको डकुमेन्ट निकालौँ मैले निकालिदिउँ, यु कान्ट हियर यु कान्ट बिलिभ यो महिलाले यति पनि कर्म गर्छ भन्ने छ, बट आई एम हर्ड भन्ने कुरो छ। ठुलो पद होइन होइन म अपराधी हुने महिलाले चाहिँ होइन झम्किन हुने मैले यसो चाहिँ उसलाई देखाउनु हुने होइन महिलाले धतावारी गर्नु हुने पछाड्नु हुने मैले उसलाई देखाउनु हुने तपाईँलाई चाहिँ एउटा महिला बहिनी मेरो कोही भन्यो कोही महिलाले तपाईँलाई चाहिँ मेरो श्रीमान भन्यो भने वाइ यु सुड गो टु कोर्ट सी सुड गो टु कोर्ट एभिडेन्स देखमा ल्याउनु पर्दैन तपाईँले कोही मान्छे मलाई यति भयो अलिक हेर्न आने यु गो टु कोर्ट मिन फ्री फ्री एभिडेन्स एउटा
मैले नभएमा भएर हो ल एकछिन तपाईको कुरा यो कुरा गर्न म हुन्छ भने उत्तर दिनु नो राइट तपाई महिला भएकोले मैले जवाफ नदिएको हाम्रो नो राइट टु रेजिस्ट्रेसन ठीक छ सर सर म त त्यो मान्छेले एलिगेसन गर्नु व्हाट इज योर प्रुफ सर तपाईले जवाफ दिनु पर्छ का सर एकछिन यु आर नाइस नेरी ओ यो ठुकुरो ठीक छैन तपाईको सर सर ठीक छैन बोली ठीक भएन एकछिन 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 देयर इज समथिङ There is something for There is something for what is भाडो यो देशमा अदालत न्याय नै भन्ने चीज पनि छ त्यसले किन खानु पर्छ एग्रेसिभ भएर के पनि मर्मलाई याद गरेर हामी फेरि यही कुरा कन्टिन्यू गर्छौँ संविधानमा दिएको अधिकार प्रयोग गर्न मान्दैन परेन महिला आयोग छैन उसलाई केही पनि छैन केशव सर तपाईँले भन्नुभएको छ तपाईँसँग एभिडेन्स छ भने निकालिदिनु म किन जाने केही नगर्नु महिला हिँड्छ यसले चाहिँ हाम्रो डिबेटलाई डिरेल गरे जस्तो भयो यसरी जान्नु अब सुशील थापा सरलाई चाहिँ यो म कानुनको विद्यार्थी पनि भएको भएर यहाँहरूलाई के निवेदन गर्न निर्णायक भूमिकामा पुगेको छैन तर केशवजीले पनि जुन मसित प्रमाण छ भन्नुभयो केशवजीको पक्षबाट नि उहाँलाई यदि यो चुनावको बेलामा उठाइने फन्डा मात्र जस्तो लाग्छ भने यहाँले डिफेमेसनमा मुद्दा हाल्न सक्नुहुन्छ यहाँसित त प्रमाण पनि रहेछ यदि यदि यहाँ चाहनुहुन्छ भने यो इस्यु बेला बेला नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँको मर्यादालाई चाहिँ डिफेमेसनमा एउटा मुद्दा हालिदिनुहोस् अनि सेटल हुन्छ कानुनी दायराबाट सेटल हुन्छ तर यस्तो मञ्चमा हामीले जहिले पनि महिलामाथि अलिकति सभ्य भएरै बोल्नुपर्छ जस्तो लाग्छ किन भन्दाखेरि कसैलाई हामीले मैले महिला मात्र भनेको छैन हरेक विषयमा हामी संवेदनशील भएर अब यो पत्रिकाको भन्नमा एलिगेसन गर्ने मैले तिन तिनवटा छापौँ यो बहिनीले चाहिँ प्रोसिडेन्ट गर्छ भने म छपाउने किनभने तपाईँ यस्तो धेरै क्वेसन उठाउनु महिलामाथि भने यस्तो कुरा नगर्नु भेरी ब्याड उठाउने माथि त्यसरी